तौल दिनु भएको यहाँ हाम्रो दुईजना असमै हाम्रो हिरो असम बिजी भइदियो नि त हाम्रो सफल ब्रो हिरो हो नि कतिवटा मुभिजहरू गरिसक्यो हो हिरो भनेको हिरो हुन्छ हिरो भनेको हिरो हो नि हिरो भनेको हिरो हो होइन भनिन्छ समय देखिँदैन तर यसले धेरै कुरा सिकाएर जान्छ जिन्दगीको यो छोटो अनि मिठो अवधिमा धेरैभन्दा धेरै थुप्रैभन्दा थुप्रै मेमोरिजहरू बटुल्नु त सायद जिन्दगी हो आउनुहोस् यहाँहरू सबैजनालाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु र भिडियोलाई अन्तसम्म हेरेर तपाईँहरूको सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला च्यानललाई कसैले पनि सब्सक्राइब गरेको छैन प्लिज सब्सक्राइब र बेल आइकन दबाइदिनुहोस् होला दबाइदिनु होला है आज चाहिँ म बिचकमानको यात्रा गर्दै थिएँ बिचकमानको यात्रा चाहिँ अब म अब धेरै जानु त गएको छ तर धेरै भयो कि नभएको थियो अर्किड हाउस बनाएको थियो नभएको हो अब अर्किड हाउसहरू जुम भन्छ आज भाइ पनि पहिला कोपरले गर्दा पनि नगरेको छु अनि विशेष अर्को साथी आएको छ दार्जिलिङबाट कि हामी कलेजसँगै पढेको कम्प्युटर साइन्सको डिपार्टमेन्ट हाम्रो भन्छ ऱ्याङ खोला यहाँ तल पारी हो छिटौँ दाँत दुखेकोले गर्दा चाहिँ अलिकति सुपारी चिप यस्तो भइरहेको होला है तपाईँले त्यस्तै मेरो सुन्नेको सुपारी चिपेको होइन अस्ति त आलु चिप यस्तो त्यति हामी सानो चौरस्ता आइपुगे मौसम एकदम दामी छ सफा कुद्दै गरेर स्कुटीबाट पनि झरुम झरुम लाग्को खालके मौसम छ चौरस्ता आइपुग्यो हामी त्यति साह्रो गाडी चलाइ छैन तर आज है चौरस्ताको शिव मन्दिर त्यही हरियाली वन जङ्गलको बिचतिर हामी चिर्दै बिच गर्न जाँदैछु ट्याम्मै छ त अन्त फगी त अन्त खतरातर्फ छ अरे नि यहाँ खतरातर्फ छ त राति चाहिँ खतरा भयो नि यहाँ चाहिँ बेलुका हेर्नु सक्मना छ हावाघडा आइपुग्यो हामी हावाघडामा धुम्म धुम्म भइरहेको छ धुम्म छ कुहिरो पारीको सिनेखाले पनि भएन नि तपाईँहरूले एकदम कुहिरोको बिबिचबाट चिरेर हेर्नु सक्नु त सक्दैन अस्ति मैले यहाँबाट भनेको थिएँ नि यहाँबाट पहिला हामीले क्या बजार हिँड्दै आउँथ्यो नि त्यति बेला यो पारी बजारहरू देख्दा देख्दै थियो अलिअलि आइपुग्यो रविन्द्र भवन आइपुग्यो हामी यता घाम लागिरहेको छ त हामी साइड चसाउ तिमी हे जोरबाज न तल यहाँनिर पानी त नहिलेको अस्ति नै काम गर्दा चौका पुगे अगाडि म
यो डाँडा माथि होलो जति साथी भनेर चाहिँ खास कि भजनमा क्या भजनमा कैलाश पर्वत माथि भनेर चाहिँ शिवजीको साथी भन्नु पर्ने थिएछ हो अनुसार चाहिँ भजनमा कैलाश पर्वत माथि होलो जति साथी भनिसक्नु गर्नु छ हौ शिव पूजामा शिवरात्रिमा कि होलो जति साथी भने सबैले आमालाई लायो नि आस्तो स्टान्ड आइपुगेँ नदी डाँडाको जाँदैछु बस स्ट्यान्ड जहाँ चाहिँ के अरे भाइ बस्नै हुँदैन सेफ्टी फर्स्ट स्टान्ड आइपुगेँ नदी डाँडा मात्रै गुम्बा त्यहाँ मासु पर्नुहुन्छ तपाईँले फाक्सा के भयो फाक्सा के भयो यही दाजुभाइहरू डुलिरहेको छ ओए भाइ त त्यसको पछाडि बहिनी होला हौ त्यो बहिनी हो ए बहिनी होला धन्य बहिनीको जामा उड्यो हाम्रो मम्पू बजारको अन्तिम ए सर भन्नु सर नमस्ते अरू जाने यता बाटो भएको छ यसो म हजुर कता भन्नु फेरि यहाँ गयो उतै निस्किन्छ नि फेरि उता उतै निस्किन्छ साथी चाहिँ यहाँ हुनुहुँदो रहेछ हो यस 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 ब्लग बनाइदिएको र यहाँ चाहिँ अब साथीलाई भेट्यो हो यहाँ साथी चाहिँ कति दिनको टुर हेऱ्यो फोर फाइभ डेजको उसमा आएको रहेछ यहाँ चाहिँ हो खासमा तिमीहरू प्रोजेक्टहरू होला नि त के प्रोजेक्टको लागि ए तर अहिले चाहिँ होइन अलिक र भेट्यो साथीलाई धेरै दिनु अस्ति किरणको बिहामा भेटेको थियो लास्ट टाइम हो किरणको बिहामा भेटेको थियो ल भाइको पनि च्यानल छ युट्युब च्यानल आरएस फिल्म गरेर त्यो चाहिँ धेरै पुरानो च्यानल होला भाइ है भाइ हजुर सो मेक स्योर यु गाइस सब्सक्राइब टु हिज च्यानल एज वेल देखाइदिनु अन्त अर्को भाइ आरएस फिल्मको एकजना गिटारिस्ट हो अहिले चाहिँ हामी भाइ रिन्चेनकोमा छौँ हो यो रिन्चेनको घरमा हामी चियासा खायो हाम्रो भाइले गीत पनि गायो सो अब चाहिँ अलिकति बाहिर निस्किनु आँटेको छ र अब चाहिँ निस्केको अवस्था हामी यहाँ भएकोबाट सफल सफल ब्रो त ब्लग ब्लगमा आउनुपर्छ होला अगाडि अगाडि गएको छ त ब्रो लोकेसन हेर्ने हेर्ने त केटाहरूले आज भिडियो सुटको यहाँ चाहिँ छ सफल ब्रो हामी अर्किड हाउस चाहिँ गएर होइन किन भन्दाखेरि आज सन्डे भएको कारणले गर्दाखेरि त्यहाँ बायोटे भन्नु भयो कि बन्द हुँदो रहेछ त्यहाँनिर हुन त मलाई धेरै मन थियो अर्किड हाउस जाने तर गयो भएन ठिकै छ नेक्स्ट टाइम जाउँला र अहिले चाहिँ भाइहरूले चाहिँ एउटा प्रोजेक्ट छ उहाँहरूको चाहिँ एउटा त्यसको लागि चाहिँ यता सुटको लागि चाहिँ लोकेसनहरू हेर्दो रहेछ अन्त अहिले चाहिँ त्यही लोकेसन्सहरू हेर्न लागि चाहिँ म भाइहरूसँग हामी जाँदैछ यसो रमाइलो
होइन रिफ्रेसमेन्ट हुन्छ होइन. सो या गाइस स्टे ट्युन्ड. पोनी रोड हाइकिङ हुँदैछ केटाहरूको. दस मिनट जस्तो कहिले हिँडेर चाहिँ यहाँ माथि एउटा ग्राउन्ड रहेछ कि त्यसको नजारा चाहिँ यस्तो छ. अनुसुति गलेको अवस्था दामी जग्गा है. यहाँ चाहिँ वान डे हुँदो रहेछ केटाहरूको. टु द वर्ल्ड भन्नुभएको छ नि यहाँनिर ब्याक साइड यु क्यान सी आम माउन्टेन्स. तर यो त नर्मलै हो नि. अझ तिमीले यता आउँदै गर्दाखेरि माथि हो त्यो 16 त्यो साइडहरूतिर जङ्गलको त्यो यसो धुप्यो देख्छ होला नि तिमीले. यहाँ चाहिँ वान डे म्याच हुँदो रहेछ है केटाहरूको चाहिँ. सो अर्को त्यो ओरेन्ज जर्सीमा चाहिँ हाम्रो तल गाउँको केटाहरू रहेछ हो भाइहरू. सो या यस्तो जग्गामा चाहिँ अब यसरी हुनुहुन्छ आनन्दै अर्को छ क्या. यहाँ चाहिँ मसँग हुनुहुन्छ हाम्रो बाजे. गरिदिनु न यस गरिदिनु न यस्तो गरेर. कति बेला आउनुभएको मजा आउँछ है गाउँमा भलिबलहरू हुँदा है बाजे. खेलेको पहिला खेल्नु भएको हाई स्कुलमा खेलेको हजुर. भलिबल भोगोटे. भोगोटे चाहिँ के हो भोगोटे? जुनियर टिममा गोली. ए अच्छा अच्छा. म नि 2001 अप्रेल महिनामा रिटायर भएको हो. हजुर केमा गर्नुहुन्थ्यो? लेबरमा. ए अच्छा सिन्कोनामै. सिन्कोनामा. अच्छा अच्छा. 2001 3 चाहिँ स्पोर्ट खेलेँ मैले. हजुर हजुर. 3 चाहिँ खेलेँ. खेल्नुभयो है? मैले बुढियाले त्यो एउटा चिनो प्लास्टिकको क्या. हजुर प्लास्टिकको चाहिँ चिनो राखेको छ. सबै चुने भएको हो. हजुर त्यो एउटा चिनो राखेको छ. ए खेल्नुपर्छ नि स्पोर्ट्सहरू होइन बाजे. खेल्नुपर्छ यो खेलकुदमा खेल्नुपर्छ. के अरे त्यो घोडामा चढेर सिरानीले हिर्काउने क्या. ए होइन अगाडि नै. ए त्यस्तो पनि हुन्थ्यो ग्राउन्डमा. हजुर हजुर. यो क्षेत्रले यो क्षेत्रसँग म खेल्नु पर्यो भने नि हो. हजुर अन्त के भयो? एकै सिरानी अनुहारमा पुग्नु पर्छ. तौल दिनुभएको पुग्नुको झरेको. पुग्नुको झरेको यतिसँग त सकेन हौ. हजुर झरे नि हो. त्यसो गरे है. कुन चाहिँ रमाइलो लाग्छ बाजे पहिलाको जमाना कि अहिलेको जमाना रमाइलो लाग्छ? पहिलाको जमानामा नि. पहिलाको जमाना है. पहिला त नि अहिले पो मेडलहरू दिन्थ्यो. उहिले त पैसा दिन्थ्यो. हो पैसा दिन्थ्यो. फर्स्टलाई 25 रुपियाँ, सेकेन्डलाई 20 रुपियाँ, थर्डलाई 15 रुपियाँ यसरी दिन्थ्यो. अहिले पो यत्रो मेडल दिन्छ त्यो 15-20 रुपियाँको. हजुर हजुर. भनेपछि जमानामा जोड खेल्यो. हुन्छ बाजे. उहाँ उहाँ हुनुहुन्थ्यो गाउँको बाजे है. उहाँ चाहिँ यही भलिबल हेर्नु आउनुभएको रहेछ. सो अलिकति रमाइलो कुराकानी भयो उहाँसँग पनि. र
हुँदैछ गेम चाहिँ, तर हामी अलिकति निस्किनु पर्ने हुनाले गर्दा चाहिँ अब निस्केको हामी चाहिँ हो केटाहरू आउँदैछ, खोइ अरू केटाहरू मङ्पुमा सेकेन्ड टाइम है हो भनौँ तिम्रो थर्ड टाइम कस्तो कस्तो फिल भइरहेको छ अन्त सेकेन्ड होम भइसक्यो है, खुसी लाग्छ क्या अरूले यहाँ सेकेन्ड होमहरू भन्दा क्या यहाँ ऊ यो ताबा यो यो चाहिँ भालुबासको ताबा हो, भालुबास यो पनि खान्छ अरे यो पनि यो उयो चाहिँ उयो के भन्छ यो पराङ यसको पनि हुन्छ अरे नि भाइ, यसको मिठो हुन्छ अरे सर। यो मैले चाहिँ लास्ट ब्लग चाहिँ मैले तामा काटेको ब्लग हालेको थिएँ हो, सो तपाईँले मिस गर्नुभयो भने चाहिँ यो गाइस मेरो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। के भयो खोइ केटाहरू लु आउँ आउँ होइन मैले आज त्यो ल्याइन नि त जोगीघाट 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 अहिले आइपुगेको छ हामी जोगीघाट, यस्तो राम्रो शीतल ठिक गाडी है। अहिले तपाईँहरूले देखिरहनु भएको छ जोगीघाटको दृश्य, हामी त बिच कमानदेखि यहाँ जोगीघाट आइपुग्यो अचानक हो अचानक। लगभग लगभग पुल आइपुग्यो अब दादा अगाडि जाग दुई घन्टा पुल तपाईँ बिग्रि सक्नुहुन्छ यहाँनिर लु वा खोला छ ठुलो छ सोच्छ है कोनि अम्बो वा कहाँ नुहाउनु सक्छ यस्तो भयो है गए केटाहरू त हिँड्दैन ए हिँड्दैछ यसो अरे भर्खर हामी जोगीघाट आइपुग्यौँ, यहाँ निसन्दाहरू आइपुग्नु भयो यस्तै हतारिँदा बतासिँदै अरे कतिको मौसम छ त्यहाँ जग्गाहरू र हामी चाहिँ अचानक जोगीघाट आइदियो हो, जोगीघाट आइदियो बिच कमानबाट तपाईँहरूलाई चाहिँ यहाँको दामी भ्यू देखाउँछु ल। तपाईँ हिँड्नु न समर्थन गरिदिन्छ खोला मजा बढेछ खोला त है त्यस्तो छ पहिला खोला त एकदमै बढ्दैछ, पहिला चाहिँ यहाँ आएर स्विमिङ गरेको हो हामी यहीँ खेल्छ यहीँ हुन्छ नि अहिले चाहिँ केटाहरूको फोटोसुटहरू हुँदैछ हेरी हो सो यहाँनिर आउनु चाहिँ मजाको जग्गा छ त पिसफुल जग्गा छ त्यसले गर्दा रमाइलो नै हुन्छ हो आइडोन्ट नो बट त्यो खोला कराकोले गर्दाखेरि मेरो आवाज सुनिरहेको छ या छैन तर पनि या सेफ थ्याङ्क यू सो मच फर सपोर्टिङ मी किप सपोर्टिङ चाहन्छु ए हो रहेछ हामी यहाँनिर जोगीघाटमा आएको छु, खासमा हामी चाहिँ यहाँनिर सुटको लोकेसन हेर्न आएको थियो आज, तर भलिबल म्याच हेर्नु गए भयो त्यही कारणले भोलि अब लोकेसन हेरेर एडिटिङ गरेर चाहिँ पर्सि भेट्नुपर्छ फेरि हामी ओके सुटको दिन चाहिँ भेट्नुपर्छ फेरि होइन
आउने छु घरको अन्त गाईको च्यानललाई सब्सक्राइब गर्नु मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् गाई अनि भाइको पनि च्यानल छ आरएस फिल्म गरेर युट्युबमा सो मेक स्योर यु गाई सब्सक्राइब टु हिम एज वेल त्यो नोटिफिकेसन बेल पनि दुवैजनाको च्यानललाई दबाउनु नभुल्नु यस यहाँ हाम्रो दुईजना अझै हाम्रो हिरो अझै बिजी भइदियो नि त हाम्रो सफल ब्रो कस्तो हिरो हिरो हो यहाँ कतिवटा मुभिजहरू गरिसक्यो हो हिरो भनेको हिरो हुन्छ हिरो भनेको हिरो हो नि हिरो भनेको हिरो हो होइन लु अनुसती जोइघाटमा कति सेकेन्ड टाइम खाने भन्नुहोस् है हामी एकछिन बस्छौँ त्यसपछि कति टाइम पनि कति बजिसक्यो एकछिन ल साढे छ पनि भयो हो हामी जान्छौँ अब उकालो सायद अब रात पनि पर्छ होला क्याप्चर गर्दिनँ आजको भिडियो यति नै तपाईँलाई भिडियो मन पऱ्यो भने सेयर गर्नुहोला लाइक गर्नुहोला अनि तपाईँहरूको यस्तै थुप्रै माया अनि तपाईँहरूको सपोर्टको अपेक्षा राख्दछु थ्याङ्क यू सो मच फर वाचिङ बाई